आज औँसीको दिन विश्वमा सम्पूर्ण हिन्दूहरूले लक्ष्मी माताको पूजा गरेर भव्य रूपमा घर भवन आँगन चारैतिर झिलिमिली पारेर हर्ष र आनन्दले गदगद हुँदै तिहार एवं दीपावली मनाउँछन्। हामी नेपालीहरू यसलाई गाई तिहार पनि भन्ने गर्छौँ। यस दिन बिहान गाई र बाछीको पूजा गरिन्छ। नेपालीहरू यस दिन भैलो र देउसी खेल्छन्। पौराणिक कथाअनुसार यसै दिन श्री रामलाई अयोध्यामा राज्य अभिषेक गरी राजसिंहासनमा राखिएको थियो। सारा राज्य यसैले झिलिमिली भएको थियो। खेल्नु पर्दाखेरि त्यही